ठाउँ चाहिँ यदि तपाईहरुलाई 1 घण्टामा मजाले अलि घुम्ने ठाउँ खोजिराख्नु भएको छ भने दिस इज गुड। मजाले एउटा तालको राउन्ड लाउन नि मिल्यो हैन। यस्तो छ। अरूहरु चाहिँ कस्तो राम्रो बनाएको कि काठको मजाको टाढोदेखि हेर्दा त राम्रो देखिरहेछ। अब काठको जस्तो लागिरहेछ। लेट्स सी त्यहाँको देखिरहेछु म। एन्ड त्यो अगाडि पनि बस्ने ठाउँहरु कस्तो राम्रो बनाएको। सो अलिकति भन्नाले म्यानेज भन्दा पनि अलिकति प्रचार हैन हुन त आउने रहेछन् वरिपरिको। यहाँ पनि ठ्याक्क ताल छ हैन। त्यो किन उतादेखि देख्ने ताल हो। सो यो चाहिँ प्राकृतिक चाहिँ हैन भनिराख्नु भएको थियो एकजना दाइले चाहिँ। अब यहाँ चाहिँ मैले सोधेन हैन। तर यो खाल्डो हो हैन। जंगलको बीचमा पानी जम्ने ठाउँ अनि पछिबाट चाहिँ यसलाई अलिकति हुन्छ नि ताल जस्तो बनाउनलाई चाहिँ खनखान गरेर अलिक गहिरो बनायो होला जस्तो लागिरहेछ। यो चाहिँ मैले सोधेन हैन। यसरी हेर्दाखेरि चाहिँ नेचुरलै होला जस्तो लाग्छ कि यसको बनावट हेर्दाखेरि चाहिँ। किनकि जंगलको यस्तो जंगलको बीचहरुमा ठाउँहरु हुन्छ नि त पानी जम्ने ठाउँहरु। वाक गर्नलाई बेस्ट। अब वाक गर्नलाई यति टाढा त आउनु पर्दैन हैन। बट इफ यु वान्ट टु स्पेन्ड सम गुड टाइम हैन पिसमा। त्यसमा माछा रहेछ नि त जालीमा। माछा मार्ने टावरबाट हेरौँ। यो त पुरा धरापै छ यार। डर लागिरहेछ। बट यु हेभ टु बी केयरफुल हैन। गयो अन्त खुट्टा गयो अरे नि। त्यहाँ चाहिँ मैले ब्याग चाहिँ त्यहाँ राखेको छु। एन्ड दिस इज द व्यू। ओहो खुरखुरिया ए ल त्यही हो सानो माछा ए खिच्नु भएको छ। सेल्फी Jogania Tal and good day. I don't know कुन प्रजातिको। एनीवे सो आजको भ्लग रहनेछ राम्रो सर्ट आएछ। अनि त्यही हो धनगढीबाट 1.25 घण्टामा यहाँ पुग्नुहुन्छ हैन। लगभग 1.25 घण्टा धेरै टाढा पनि हैन हैन बाइकमा। अनि अरु अब हुन्छ नि त छैन ठाउँ कुनै पनि धनगढी वरिपरि घुम्ने ठाउँ छैन जस्तो लाग्छ। बट वी हेभ इनफ के हामीसँग छ। अलिकति एक्सप्लोर अलिकति प्रचारको कमी हैन। यो ठाउँ पनि मलाई यस्तो मजाको हुन्छ नि। अब साथीभाइसँग मजाले 1 घण्टाको राइडमा बाटो अलिकति त्यही हो सबभन्दा प्रब्लम भनेको बाटो हैन। अब मलाई पिच रोड चाहिन्छ। मलाई आनन्दले जानु छ भने चाहिँ अलग कुरा भयो हैन। नत्र भए यस्तो घुम्न निस्क्यो भने साथीभाइहरुसँग चाहिँ अफ रोड अन रोड दुइटै रमाइलो हुन्छ। अनि त्यही हो बाटो अलिकति अफ रोड अन रोड। अफ रोड अलि अब गाउँघरतिर त्यही हो बाटो। तर यो भादाको बाटो राम्रो छ। त्यसपछि अलिकति भनेको त्यो उर्माको जंगल अनि उर्मानिर अलिकति अफ रोड हैन। त्यसपछि चाहिँ कहाँ छ र त्यसपछि त मजाले तपाईँ धनगढीदेखि फुलबारी रोड हुँदै हैन खनरीबाट तल झरेर मजाले
तपाईँ यहाँसम्म भाटासम्म त मजाकै बाटो छ नि। त्यही उर्माको बाटो अलिकति अफ रोड हो, अनि अलिकति यहाँ आउँदाखेरि अलिकति अफ रोड पर्छ। नत्र मजा अब भन्नु न तपाईँ 1 घन्टा सवा 1 घन्टामा म यहाँ पुगेँ भनेपछि होइन, त्यति टाढा होइन। अनि शान्त छ माहौल, वरिपरि जङ्गल, ताल, सानो मजाको ताल छ। अनि त्यही हो, इफ यु लभ नेचर होइन यु क्यान। अनि सबभन्दा राम्रो पार्ट भनेपछि के भनेपछि वरिपरि टक्क आउँदो रहेछ कि यो ट्रेल बनाइदिएको रहेछ हिँड्नलाई। सो बाइक पनि जाने रहेछ, तपाईँले बाइकमै राउन्ड हान्छु भने पनि हुन्छ होइन। अनि यहाँको मन परेको भनेको मलाई यो भ्यू टावरहरू यस्तो राम्रो काठको बनाएको, बट अब पुरानो भएर हो कि के भएर हो, त्यो किराले खाएर धमिराले खाएर त्यो अलि धराप टाइप। अदरवाइज मजाले अलिक त केयरफुल तरिकाले जाने हो भने चाहिँ मजाले माथि यु क्यान ह्याभ अ गुड भ्यू होइन, ओभरअल मजाको तालको भ्यूहरू। अनि टावर पनि एउटा दुईवटा जति मैले देखेँ होइन, 2टा टावर रहेछ। अरू के छ त आज यहाँको यति हो। सो तपाईँहरू भादा पुगेर चाहिँ जोगनिया ताल जोगनी ताल भनेपछि देखाइदिनु हुने रहेछ बाटो। मैले बाटोमा सोध्दै आएको। एन्ड अरू के छुट्याएँ मैले, त्यसरी लेख्नुपर्छ भनेको। सो ओके, सी यु अन नेक्स्ट ब्लग। टिल देन इन्जोय टाइम, इन्जोय लाइफ। जे गर्दै हुन्छ राम्रोसँग गर्नुहोस्। हामी फेरि भेट्नेछौँ नेक्स्ट ब्लगमा। अहिलेको लागि हाम्रो जोगनिया यसको म फिक्स गर्छु, फिक्स गरेर अनि बल्ल अनि त्यो थम्बनेलमा लेख्छु म। ओके, टाटा, फेरि भेटौँला। टाटा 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 टाटा। जान मन लाग्छ न, अर्को भिडियो हेर्नुहोस्।